नमस्कार, यहो समाचार में स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौं अहिले सम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमितको संख्या 457 पुग्यो, मृत्यु हुनेको संख्या 3। उपचारपछि आज 4 जना घर फर्किए। भारतबाट सर्वसाधारण फर्किने क्रम रोकिएन, क्वारेन्टाइन प्रभावकारी नहुँदा संक्रमण फैलिने क्रम बढेको सरकारवालाको भनाई। र कोरोना संक्रमणका कारण विश्वभर 3,30,000 भन्दा बढीको मृत्यु, संक्रमितको संख्या 51,00,000 नाग्यो। अब समाचार विस्तारमा। थप 3 जनामा संक्रमण भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 457 पुगेको छ। स्वास्थ्य मन्त्रालयले आज साँझ सूचना प्रकाशित गरी थप 3 जनामा संक्रमण पुष्टि भएको जानकारी दिएको हो। संक्रमित मध्ये बाँकेका 1 महिला र 1 पुरुष छन् भने कपिलवस्तुका 1 पुरुष छन्। यसैबीच टेकुमा उपचार र 4 जना निको भएर आज घर फर्किएका छन्। यो सहित निको भएर घर फर्किनेको संख्या 49 पुगेको छ। कोरोनाको उपचारका लागि सरकारले बनाएको क्वारेन्टाइन विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार नहुँदा जोखिम बढेको टिप्पणी हुन थालेको छ। क्वारेन्टाइनमा रहेकाहरूको सरसफाइ, खानपान र बानी व्यवहारमा ध्यान नपुग्दा जोखिम थप बढेको कतिपयको बुझाइ छ। एक रिपोर्ट। नेपालमा COVID-19 उपचारका लागि बनाइएका क्वारेन्टाइनको संख्यामा कमी मात्र होइन, व्यवस्थित हुन नसकेको गुनासो बढिरहेको छ। सरकारले बनाएको अधिकांश क्वारेन्टाइन विश्व स्वास्थ्य संगठनको मापदण्ड विपरीत भएको भन्दै संसदमा समेत आवाज उठिरहेको छ। सामाजिक दूरी कायम नगरी कोरोनाका संक्रमित वा आशंका गरिएका व्यक्तिहरू जथाभावी रूपमा राखिँदा जोखिम थप उच्च हुने उनीहरूको भनाइ छ। नेपालभित्र जुन क्वारेन्टाइनहरू खडा गरेका छौँ त्यो चाहिँ WHO स्ट्यान्डर्ड क्वारेन्टाइन छैन, सामान्य अध्यक्ष महोदय। त्यसले आज क्वारेन्टाइन स्थल नै रोग सार्ने, रोग ओरिजिनेट गर्ने एउटा कारण भइराखेको छ। त्यसलाई नेपाल सरकारको ध्यान म आकर्षण गर्न चाहन्छु कि क्वारेन्टाइन सकभर WHO स्ट्यान्डर्डको क्वारेन्टाइन हामीले गर्न सक्यौँ। त्यसो त कोरोना रोकथामका लागि गठित उच्चस्तरीय समन्वय समितिले क्वारेन्टाइन व्यवस्थापन मापदण्ड 2076 खानपान, सामाजिक दूरी र सरसफाई लगायतका विषय समेटेर कार्यविधि पनि पारित गरेको थियो। देशभर रहेका क्वारेन्टाइनमा बिहिबारसम्म 25,000 भन्दा बढीको उपचार भइरहेको छ, तर मापदण्ड अनुरूपको व्यवस्थापन हुन नसकेको सरकार पनि स्वीकार गर्छ। टोकियोको मापदण्ड अनुसार व्यवस्थित गर्ने र क्वारेन्टाइनमा बस्ने, त्यहाँ राख्नुपर्ने व्यक्तिहरूको स्वास्थ्यका तोकिएका प्रावधान मापदण्ड अनुरूप पहिचान गरिसकेपछि त्यसको रेखदेख गर्ने, त्यसको जिल्ला स्तरीय CCMC, प्रदेश स्तरीय CCMC युनिटहरूको अगुवाईमा त्यो काम हुने गरी त्यसको पनि कार्ययोजना बन्दैछ। एकातिर कोरोनाको जोखिम र संक्रमितको संख्या बढिरहेको छ भने अर्कातिर क्वारेन्टाइन पनि व्यवस्थापन फितलो देखिएको छ। यसले गर्दा संक्रमणको जोखिम बढ्ने र उपचाररत व्यक्तिहरू क्वारेन्टाइन छाडेर भाग्ने त्रास बढेको छ। नागरिकको स्वास्थ्यसँग जोडिएको यति गम्भीर विषयमा सरकारले समयमै ध्यान दिन आवश्यक छ। यो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। अर्थ समितिले COVID-19 कारण लथालिङ्ग बनेको अर्थतन्त्रलाई गतिशील बनाउन 17 खर्बको बजेट आवश्यक पर्ने जनाएको छ। कोरोनाका कारण बजेट स्रोत खुम्चिएका बेला सङ्घीय संसद अन्तर्गतको अर्थ समितिले आज ठुलो आकारको बजेट ल्याउन सरकारलाई सुझाव दिएको हो। COVID-19 सुरु हुनु अगावै स्रोत समितिले करिब 17 खर्बको सिलिङ निर्धारण गरेको थियो। समितिले आगामी आर्थिक वर्षका लागि 1 खर्ब वैदेशिक अनुदानसहित 6% आन्तरिक ऋण र नपुग रकम वैदेशिक ऋण परिचालन गर्न सुझाव पनि दिएको छ। त्यसै गरी समितिले कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई चलायमान बनाउन कुल ग्राहस्त उत्पादन GDPको 5% राहत प्याकेज ल्याउन सुझाव समेत दिएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब बाकी समाचार। कोरोना भाइरसका कारण विश्वभर 330,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने संक्रमितको संख्या 51,00,000 नागेको छ। नेपाली समयअनुसार आज अपराह्नसम्म विश्वभर 24 घन्टाको अवधिमा 1,474,000 नयाँ संक्रमित थपिएका छन्। विगत 24 घन्टामा विश्वभर 4,685 जनाको ज्यान गएको छ। संयुक्त राज्य अमेरिकामा मृत्युदरमा उतार चढाव यथावत छ। पछिल्लो 24 घन्टामा अमेरिकामा 1,403 व्यक्तिको मृत्यु भएको छ। अफगानिस्तानको उत्तरी प्रान्तमा लुकेर बसेका तालिबानी लडाकु लक्षित हवाई कारबाहीमा परि कम्तीमा 6 लडाकु मारिएका छन्। त्यसै गरी कारबाहीमा परि अन्य 10 तालिबानी लडाकु घाइते भएको अफगानिस्तानको गृह मन्त्रालयद्वारा प्रकाशित विज्ञप्तिमा जनाइएको छ। यस हवाई कारबाहीमा लडाकु समूहले लुकाएर राखेका हतियार र गोला बारुद लगायतका सामान नष्ट गरिएको थियो। उक्त कारबाहीको क्रममा सैनिक वा सर्वसाधारण कुनैको पनि क्षति भएको छैन। इटालियन फुटबल फेडरेसन सिरी ए अन्तर्गत 20 अगस्त 2020 सक्ने तयारी गरिएको छ। सिरी ए फेडरेसनले विज्ञप्ति जारी गर्दै जारी सिजन कसरी अन्त्य गर्ने र नयाँ सिजन सुरु गर्ने बारे धारणा सार्वजनिक गरेको हो। कोभिड-19 का कारण जारी सिजन मार्चको दोस्रो सातादेखि स्थगित छ, तर फेडरेसनले इटालीको शीर्ष 3 लिग सकाउने तयारी गरिरहेको छ। शीर्ष डिभिजन सिरी एमा अझै 12 चरणका खेलहरू बाँकी छन्, साथै अन्य 4 खेल पनि खेलाउन बाँकी छ। त्यस्तै सेप्टेम्बर 1 नयाँ सिजन सुरु गर्ने तयारी समेत गरिएको छ। हवस् त, यो समाचार अहिलेलाई सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो होटल भिजन। नमस्कार।